हेलो गाइस, नमस्ते। इसमें लाक्समन फ्रम नेपालगञ्ज। र आज म हजुरलाई हैन हजुरको बाइकको ब्याट्री डाउन छ भने हैन एक्लै हामीले चाहिँ बाइकलाई कसरी स्टार्ट गर्ने त हजुरलाई म गरेर देखाउँछु है। र हेर्न सक्नुहुन्छ मेरो बाइकको ब्याट्री एकदम डाउन छ है। र फर्स्टमा हामीले के गर्नुपर्छ भनेपछि हामीले बाइकलाई चाहिँ नि सेकेन्ड गियरमा राख्ने हैन। र हाम्रो जुन इग्निसन स्विच हुन्छ हैन त्यो स्विचलाई हामीले अन राख्नुपर्छ। र अन राखिसकेपछि हामीले के गर्छौँ भनेपछि बाइकलाई अलिकति एक्लै है रेस्ट दिएर यो हाम्रो क्लचलाई हैन क्लचलाई हामीले लिएर आउँछ। यो क्लचलाई अचानक छोड्ने है। अनि छोडिसकेपछि हामीले हल्का रेस्ट दिने अनि त्यसपछि स्टार्ट भइसकेपछि हामी फेरि क्लच लिन्छौँ है। यो चाहिँ म हजुरलाई गरेर देखाउँछु है। गाइस हैन हामीले यसरी चाहिँ स्टार्ट गर्न सक्छौँ बाइक चाहिँ सिम्पली। ल गाइस आजको लागि यति। अर्को भिडियोमा भेटौँला। लाक्समनलाई सपोर्ट गर्नु। थ्याङ्क यू सो मच।